ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2079 साल वैशाख 14 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ। आजको तिथिमिति आज मिति विक्रम सम्वत 2079 साल वैशाख 14 गते बुधबार, तदनुसार ईस्वीसन् 2022 अप्रेल 27 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा द्वादशी तिथि राति 1:36 त्यसपछि त्रयोदशी तिथि रहनेछ। पूर्व भाद्रपद नक्षत्र साँझ 6:34 त्यसपछि उत्तर भाद्रपद नक्षत्र रहनेछ। ऐन्द्र योग साँझ 7:11 त्यसपछि वैधृति योग रहनेछ। कौलवकरण दिउँसो 2:02 त्यसपछि तैतिलकरण राति 1:36 अन्तिममा गौरकरण रहनेछ। आजको ग्रह गोचर आज कुम्भ राशिमा चन्द्रमा दिउँसो 12:38 त्यसपछि मीन राशिमा चन्द्रमा, मेषमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा पद्मयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्षुल उत्तर, योगनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि दिउँसो 12:38 त्यसपछि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूलाई आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:31 हुनेछ। सूर्यास्त साँझ 6:34 हुनेछ। आजको व्रत चाड पर्वहरूमा बरुथिनी एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु मध्याह्न 12:02 देखि दिउँसो 1:40 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:07 देखि बिहान 8:45 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभबार बेला बिहान 5:29 देखि बिहान 7:07 रहनेछ। चरबार बेला दिउँसो 3:19 देखि दिउँसो 4:57 रहनेछ। लाभबार बेला पुनः दिउँसो 4:57 देखि साँझ 6:35 रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्राका लागि पश्चिम दक्षिण दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ राशिफल। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज दिउँसो मध्याह्नसम्मको समय तपाईका लागि सकारात्मक बन्नेछ। तपाईले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। दैनिकी जीवनचर्या सकारात्मक रूपमा नै अगाडि बढ्न सक्ने समय हो। आफ्नो क्षमताको सही सदुपयोगबाट तपाईले काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। आज सामाजिक केही पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने समय रहेको छ। धार्मिक कुनै पनि सांस्कृतिक कार्यहरूमा रुचि बढ्न सक्ने, मन जान सक्ने समय पनि हो। तपाईले आँटे अनुसारका केही काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि आफ्ना अपुरा योजनालाई अगाडि बढाउनका लागि पर्न सक्ने समय हो। आज केही नयाँ परियोजनाहरू पनि बन्न सक्ने समय रहेको छ। आज तपाईको प्रयासले थोरै समयमा पनि केही महत्त्वपूर्ण निर्णय हुन सक्छन् वा महत्त्वपूर्ण कार्यहरूलाई समापन गर्दै बढ्न सक्ने समय
समय रहेको छ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रमा हुनेहरूका लागि पनि केही लाभ प्राप्त गर्न सक्ने समय हो। आज तपाईँले आफूलाई सुधार्नु आवश्यक छैन, आफूभित्र रहेको क्षमताको सही प्रयोग गर्नु आवश्यक रहेको छ। यो कुरामा अगाडि बढ्ने कोसिस गर्नुहोला। आज मध्याह्न पछिको समय चाहिँ चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि सामान्य शरीरमा शिथिलतापनको महसुस हुन सक्ने समय रहेको छ। योजनाहरूलाई अगाडि बढाउनका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँले कुनै पनि कारोबार गर्दै गर्दा ऋण लेनदेनका कुरामा भने थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आय इन्कम पक्ष तपाईँको मध्यम बन्दै जान सक्ने समय रहेको छ। आज सम्बन्धको कुरामा हेर्दै गर्दा पारिवारिक जीवनमा साँझको समयपछि केही सानातिना असमझदारीहरू देखिन सक्छन्। प्रेम जीवनमा पनि मनमुटावको स्थिति देखा पर्न सक्ने समय बन्न सक्छ। विद्यार्थी वर्गहरूले आफ्नो पढाइप्रति बढी लगनशील हुनुपर्ने समय रहेको छ। थोरै मनमा अस्थिरतापन रहन सक्ने समय हो। यी कुराहरूमा तपाईँले सजग रहेर बढ्नुपर्ने देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। इष्ट ग्रह मङ्गल। ओम अंगारकाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रङ टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिउँसो मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन राम्रो बन्नेछ। तपाईँको सानो सानो प्रयासले पनि आज केही प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय हो। आज आफ्ना योजना अनुसार काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। कार्यमा सफलताले केही खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। भाग्यले केही साथ दिन सक्ने समय हो, तर यहाँ भाग्यले साथ दिन्छ भन्दैमा रातारात लट्रिनै पर्छ भन्ने पनि होइन। तपाईँले गरेको कर्ममा केही प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आज तपाईबाट केही उदाहरणीय कामहरू पनि बन्न सक्छन्। काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय बन्नेछ। आज सामाजिक काम कार्यको क्षेत्रमा सहयोगी भावना बढ्न सक्ने समय हो। गरिब दीन दुखी प्रति पनि सहायताको भावना बढ्न सक्ने समय रहेको छ। राजनीति जीवनमा हुनेहरूका लागि आज राजनीति जीवन पनि सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आज आय आर्जनका स्रोतहरू केही फेला पर्न सक्ने समय हो। लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजनाहरू बन्न सक्ने समय रहेको छ। आज आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई मनैबाट सम्पादन गर्ने योजना बनाएर अगाडि बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। दिउँसो मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँको आर्थिक कुनै पनि चिन्ताको विषय थियो भने ती आर्थिक कुराहरूलाई तपाईँले मिलाएर बढ्न सकिने समय रहेको छ। व्यावहारिक कुराहरूमा पनि आज सहयोगी भावनाका साथ बढ्न सक्ने, कारोबारहरूलाई मिलाउन सक्ने र आय आर्जन पक्षलाई पनि राम्रो बनाउँदै अगाडि बढ्न सकिने देखिन्छ। आज आफैमा आत्मविश्वास बढ्न सक्ने समय हो। थोरै स्वार्थका लागि नजिक्नेहरूबाट चाहिँ सजग रहेर बढ्नुपर्ने समय छ। आज व्यवसायी वर्गहरूका लागि दिन सकारात्मक हो। विश्वासयोग्य व्यक्तिहरूबाट भने साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइको योजना अनुसार बढ्न सक्ने समय हो। पारिवारिक साथ मिल्नेछ। प्रेम सम्बन्ध सकारात्मक रहनेछ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्ट ग्रह शुक्र ग्रह। ओम शुभ शुक्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा नजिकको कोही त्यस्तो व्यक्ति जसको आगमन वा भेटघाटले मनमा प्रसन्नता छाउन सक्ने समय रहेको छ। दिउँसो मध्याह्नसम्मको समय तपाईँका लागि मध्यम नै रहन सक्ने समय हो, तर सानातिना दुःख समस्याहरू आयो भन्दैमा तपाईँ दुखी नहुनुहोला। दुःखले नै तपाईँलाई काम कार्य व्यावसायिक पक्षमा विशेष गहिराईतिर अगाडि बढाउनेछ। त्यसैले दुःखलाई तपाईँले केही सिक्ने अवसरको रूपमा लिएर बढ्नुपर्ने समय रहेको छ। तपाईँभित्र रहेको बुद्धि र विवेकको चतुर्याइँको प्रयोगले गर्दाखेरि आज काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सकिने समय रहेको छ। आज केही आकस्मिक लाभहरू प्राप्त हुन सक्छन्। आज तपाईको दिन सुधारोन्मुख समय रहेको छ। आज अवसरहरूको केही सूचनाहरू प्राप्त गर्न
सक्ने समय हो भने तपाईँका विशेष योजनाहरूलाई तपाईँले मध्याह्नसम्मको समयमा गोप्य राखेर बढ्नु राम्रो हुनेछ। आफ्नो काम कार्य व्यावसायिक पक्षहरूमा कुनै पनि निर्णय गर्दै हुनुहुन्छ भने तपाईँले मध्याह्न पछिको शुभ समयलाई रोजेर अगाडि बढ्नुहुन्छ भने तपाईँका लागि राम्रो बन्नेछ। आज काम कार्यको वातावरण सकारात्मक बन्दै जान सक्ने समय हो। केही इच्छा जागृत हुँदै बढ्न सक्ने समय रहेको छ भने आज धर्म र सेवामूलक कामले मनलाई खुसी बनाउन सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि दिन मध्यम नै रहे तापनि मध्याह्न पछिको समय चाहिँ व्यावसायिक आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सक्ने महत्त्वपूर्ण योजनाहरूलाई पूरा गर्नतिर आज केही नयाँ सोचका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आय आम्दानी पक्षमा केही राम्रो हुँदै जान सक्ने समय हो। कारोबारहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। केही नयाँ ऊर्जा नयाँ जोसहरू मिल्दै जान सक्ने समय बन्नेछ। पारिवारिक जीवनबाट पनि तपाईँले केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। परिवारबीच सम्बन्धलाई राम्रो बनाउनको लागि परिवारप्रति झुकाव राखेर बढ्ने कोसिस गर्नुहोला। तपाईको प्रेम र वैवाहिक सम्बन्धमा पनि कुनै समस्याहरू थिए भने क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। पढाइमा अझ दृढ सङ्कल्पका साथ बढ्न सक्ने समय हो भने स्वास्थ्यमा पनि तपाईँको सुधार हुँदै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्ट ग्रह बुध ग्रह। ओम बुम बुधाय नमः। यो मन्त्रलाई 8 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिउँसो मध्याह्नसम्मको समय तपाईँका लागि मध्यम नै रहे तापनि त्यसपछिको समय जीवनमा यावत समस्याहरूलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आज तपाईँको मेहनतले भौतिक सुख सुविधा जुटाउन सक्ने दिन हो। काम कार्यको क्षेत्रमा कुनै पनि बाधा अडचन थिए भने ती बाधा अडचनहरूलाई तपाईँले फुकाउँदै जान सक्ने समय रहेको छ। आफैमा क्रमशः आत्मविश्वास बढ्दै जान सक्ने समय हो। आज समयप्रति थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। कुनै धार्मिक माङ्गलिक कार्य सम्बन्धी केही योजना बन्न सक्छन् वा धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय पनि रहेको छ। धेरै समयदेखि तपाईँको कुनै पनि महत्त्वपूर्ण कार्यहरू ठप्प छ भने त्यो कार्यहरूलाई आज नै अगाडि बढाउनका लागि दिन राम्रो हो। अरूले के भन्छ कसो भन्छ भनेर कुनै पनि डर चिन्ता नलिनुहोला। तपाईँको डर चिन्ता जबसम्म अन्त्य हुँदैन तब तपाईँको नयाँ दिनको सुरुवात हुँदैन। त्यसैले आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। आज मनका नकारात्मक कुराहरूलाई हटाउँदै बढ्ने कोसिस गर्नुहोला। कार्य वातावरणलाई थोरै राम्रो बनाउने कोसिस गर्नुहोला। शान्तिपूर्ण रूपमा दिनको सुरुवात गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज कुनै पनि विवादित कुराहरूबाट तपाईँ थोरै टाढा रहने कोसिस गर्दा नै राम्रो बन्नेछ। दिन त्यस्तो नराम्रो होइन। तपाईँले नराम्रो सोचे नराम्रो हुन्छ, राम्रो सोचे राम्रो हुन्छ। आफैमा मेहनतका साथ बढ्नुहोस्। प्रतिफल सकारात्मक बन्दै जानेछ। मध्याह्न पछिको समय तपाईँको यावत समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने महत्त्वपूर्ण निर्णय गरेर बढ्नका लागि पनि राम्रो छ। व्यावसायिक पक्षमा कुनै समस्या थिए भने क्रमशः सुधार हुँदै जान सक्ने समय हो र आय इन्कम पक्षलाई पनि तपाईँले सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। साँझको समयपछि केही शुभ सूचनाहरू पनि मिल्न सक्छ। केही हौसला बढ्न सक्ने दिन पनि बन्न सक्छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा कुनै तपाईँलाई जोस जाँगरमा कमी भइरहेको थियो भने साँझको समयपछि पढाइमा सुधार गर्दै बढ्न सक्ने समय हो। आज प्रेम सम्बन्धमा पनि तपाईँभित्र रहेको कुनै पनि मनमुटावहरूलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। पारिवारिक सम्बन्धको समस्याहरूलाई तपाईँले सुधार गरेर एकअर्कामा भावनात्मक रूपमा निकटपन बढ्दै जान सक्ने समय छ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्ट ग्रह चन्द्रमा। ओम सोम सोमाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज केही नयाँ कुरा सिक्ने चाहना बढ्न सक्ने समय रहेको छ। आज तपाईँले आफूलाई कुनै पनि कुरामा सुधार गरिराख्नु पर्ने आवश्यक छैन। आज तपाईँभित्र रहेको क्षमताको पहिचान गर्नु चाहिँ आवश्यक रहेको छ। कुनै रमाइलो क्षेत्रहरूमा तपाईँ सहभागी हुन सक्ने समय रहेको छ। आज धेरै समयदेखिको कुनै पनि काम कार्यको योजनाहरूलाई तपाईँले अगाडि बढाउन सक्ने समय रहेको छ।
तपाईँको दिनको सुरुवात सकारात्मक सोचका साथ हुन सक्ने समय रहेको छ। काम कार्यको वातावरणमा केही सहजपनको अनुभूति गर्न सक्ने समय हो। आफ्ना काम कार्य व्यावसायिक पक्षमा भएका यावत समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय हो भने आज कार्य जिम्मेवारीहरू पनि केही रहन सक्छन्। गरेको काम कार्यको क्षेत्रमा क्रमशः प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। सहयोगीहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। अतिथिको रूपमा सेवा सत्कारमा कतै सहभागी हुने कुनै अवसरहरू प्राप्त गर्न सक्ने समय हो। तपाईँभित्र रहेको शौखिन चाहनाले कुनै पनि आफूलाई चाहिने आवश्यक भौतिक वस्तुहरू जुटाउनका लागि पर्न सक्ने समय बन्नेछ। कुनै विशेष व्यक्तिहरूसँगको सम्पर्कले तपाईँको सोच शैलीमा केही नयाँपन ल्याउन सक्ने समय पनि रहेको छ। तर आफूभित्र रहेको केही शङ्कालु प्रवृत्तिलाई तपाईँले त्यागेर बढ्नुपर्ने समय बन्नेछ। गल्तीहरू सामान्य कहिलेकाहीँ हुन सक्छन्, तर गल्तीलाई नदोहोऱ्याउनु नै राम्रो हो। आज मध्याह्न पछिको समय चाहिँ काम कार्यको क्षेत्रमा केही सानातिना समस्याहरू आइपर्न सक्छन्। काम गर्दै जाँदा गल्तीहरू भइदिन सक्छ कि भन्ने दिन हो। आफैमा थोरै आत्मविश्वासमा कमीपनको महसुस हुन सक्ने, मनमा दोधारपनको अनुभूति हुन सक्ने समय बन्नेछ। व्यावसायिक पक्षमा कारोबार गर्दा थोरै सजग रहेर बढ्नुपर्ने समय छ, तर नआत्तिनुहोला। आज पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि भलाकुसारीमा केही बाधा देखिन सक्छ। त्यो कुरामा सजग रहेर बढ्नुहोस्। प्रेमीको भावना बुझेर बढ्ने कोसिस गर्नुहोला। नम्र भएर बढ्नुहोला। आज विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि तपाईँको पढाइमा केही बढी मेहनत गर्नुपर्ने, केही बढी परिश्रम खर्चिनुपर्ने अवस्था देखिन्छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्ट ग्रह सूर्य ग्रह। ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई 7 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। भर्गो कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ। कुनै पनि प्रतिस्पर्धाको होडबाजीमा सामेल हुँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय हो। आफैमा हिम्मत, साहस, जोस जाँगर रहन सक्ने समय रहेको छ। कामप्रतिको रुचि बढ्न सक्ने समय हो। गर्दै गरेको काम कार्यको क्षेत्रमा अरूबाट प्रशंसा प्राप्त गर्न सक्ने समय बन्नेछ। राजनीति, सामाजिक जीवनका क्षेत्रमा कुनै पनि सङ्घर्ष रहन सक्ने समय हो, तर तपाईँको सङ्घर्षले नै सफलता दिलाउने हुँदाखेरि सङ्घर्षबाट पछि नहट्नुहोला। आफ्नो काम कार्यको क्षेत्रमा आफैमा आत्मविश्वास बढाउनुहोस्। कुनै पनि कुरामा हार नमान्नुहोस्, किनभने आज कठिन हुन्छ, तर तपाईँको आजको कठिन र परिश्रमले नै भोलिको दिनहरू अवश्य राम्रो बन्दै जानेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको क्षेत्र सकारात्मक रूपमा बढ्न सक्ने समय हो। आज उत्साहजनक प्रतिफलले हौसला जगाउन सक्ने समय पनि रहेको छ। र पनि काम गर्दै बन्दै जाँदाखेरि कतिपय कार्ययोजनाहरूको सही व्यवस्थापन नहुँदा अलमलमा पर्न सकिन्छ कि भन्ने दिन हो। त्यो कुरामा तपाईँले सजग रहेर बढ्नुपर्ने समय बन्नेछ। आज सामाजिक सम्पर्कहरूलाई अझ सुदृढ बनाउँदै बढ्ने कोसिस गर्नुहोला। आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँको मन केही मनोरञ्जनतिर पनि जान सक्छ। व्यावसायिक पक्षमा आय आम्दानीलाई केही सुधार गर्दै बढ्न सक्ने समय हो। सानातिना समस्याहरू थिए भने ती समस्याहरूलाई भुलेर आज केही खुसी लिँदै बढ्न सकिने समय पनि बन्नेछ। कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो हो। आज आफन्तजन परिवारजनसँगको सम्बन्धमा साँझको समयपछि अझ सुदृढ हुँदै जान सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्काप्रतिको विश्वास कायम राख्नुहोला, किनभने विश्वासले नै सम्बन्ध टिकाउने गर्दछ। आज विद्यार्थी वर्गहरूका लागि जोस जाँगर कायम रहन सक्ने समय हो। क्रिएटिभ क्षेत्रमा साँझको समयपछि मन जान सक्ने देखिन्छ। स्वास्थ्य पक्षमा पनि आज सकारात्मक नै रहनेछ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्ट ग्रह बुध ग्रह। ओम बुम बुधाय नमः। मन्त्रलाई 8 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज दिउँसो मध्याह्नसम्मको समय चाहिँ तपाईँका लागि मध्यम हो। त्यसपछिको समय सकारात्मक परिवर्तन हुँदै जान सक्ने समय रहेको छ। आज तपाईँले बितेका कुराहरूलाई भुलेर जे गर्न बाँकी छ त्योतर्फ अगाडि बढ्नु आवश्यक रहेको छ। आफैमा आत्मविश्वास र कडा मेहनतले सफलता दिलाउन सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि मन भने केही चञ्चल रहन सक्ने समय हो। मनको स्थितिलाई नियन्त्रण गरेर बढ्नुपर्ने समय रहेको छ। आज प्रतिस्पर्धीहरूले केही हस्तक्षेप गर्न सक्छन् कि आफ्ना सहयोगीहरू नै प्रतिस्पर्धामा उत्रन सक्छन् कि भन्ने दिन हो। मध्याह्नसम्मको समय ती कुराहरूमा चाहिँ थोरै सजग रहेर आज विवेकको चतुर्याइँको प्रयोगले अगाडि बढ्नुपर्ने समय बन्नेछ। आज नसोचिकन अरूलाई विश्वास भने नगर्नुहोला। भोलिका लागि तपाईँको दिन क्रमशः राम्रो बन्दै जान सक्ने समय रहेको हुँदाखेरि आज तपाईँले हार नमानिकन तपाईँले आफ्नो योजना अनुसार अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। दुःख सङ्घर्ष कहिलेकाहीँ जीवनमा हुन सक्छ र दुःख सङ्घर्ष तपाईँका लागि दुखी बनाउन आएका होइनन्। तपाईँलाई सजग र सक्रिय बनाएर अझ सफलता दिलाउनका लागि आएका हुन्। त्यो रूपमा तपाईँले सोचेर बढ्नु राम्रो हुनेछ भने मध्याह्न पछिको समय तपाईँको काम कार्य व्यावसायिक पक्षमा भएका यावत समस्याहरूलाई तपाईँले क्रमशः सुधार गर्दै जान सक्ने समय छ। सकारात्मक मार्गमा अगाडि बढ्न सक्ने समय छ। तपाईँको योजनाहरू कार्यान्वयन गर्दै बढ्न सकिने समय रहेको छ। व्यावसायिक पक्षमा आफैमा केही बल उत्साह बढ्न सक्ने, कारोबारहरूलाई पनि मिलाउँदै बढ्न सक्ने समय छ। कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले बिहानको समय नगर्नुहोस्। मध्याह्न पछिको समय ती महत्त्वपूर्ण निर्णयहरू गरेर बढ्नु राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि तपाईँको पढाइ पक्षमा क्रमशः सुधार हुँदै जान सक्ने, साँझको समयपछि लगनशीलतापन अझ बढ्दै जान सक्ने समय देखिन्छ। आज प्रेम र वैवाहिक सम्बन्धबाट पनि क्रमशः साथ सहयोग मिल्दै जान सक्ने हो भने आज पारिवारिक सम्बन्धमा निकटपन बढ्नेछ। स्वास्थ्यमा सुधार हुँदै जान सक्ने देखिन्छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्ट ग्रह शुक्र ग्रह। ओम सुम शुक्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन स्कर्पियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्य सम्बन्धी केही नयाँ अवसरहरूको सूचना प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको मेहनत अनुसार आर्थिक कुराहरूलाई केही सुदृढ बनाउँदै अगाडि बढ्न सक्ने समय हो। काम कार्यहरूको जिम्मेवारीहरू केही रहन सक्छ तर कामप्रति केही मन नलाग्न सक्ने समय भने बन्नेछ। त्यसैले आफ्नो कामप्रति मन लगाएर बढ्ने कोसिस तपाईँले गर्नुपर्ने समय रहेको छ। शारीरिक केही थकान मेट्न सक्ने समय हो। आज कर्मचारी कामदार वर्गहरूका लागि लगनशीलतापन बढाउनु पर्ने समय छ भने आज केही असफलताले दिन खोजेको पाठलाई सिकेर बढ्ने कोसिस गर्नुहोस् र सफलताका लागि धैर्यता तपाईँका लागि निकै जरुरी देखिन्छ। आज पुरानो रोकिएको काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो भने पार्टनरसिप काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने कतै झन्झटिलो अवस्था पनि बन्न सक्छ। त्यसैले धैर्य भएर बढ्ने कोसिस गर्नुहोला। महत्त्वपूर्ण निर्णयहरू गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। आज मनबाट सकारात्मक सोचका साथ बढ्नुहोस्। सानातिना हारजित हुन सक्छन् तर हार नै नयाँ जीवनका लागि केही नयाँ पाठको सुरुवात हो। त्यसैले यो रूपमा अगाडि बढ्ने कोसिस गर्नुहोला। आज ठुला महत्त्वाकांक्षी योजनाहरूलाई सीमित बनाएर सीमित योजनाहरूलाई पूरा गर्ने कोसिस गर्दा प्रतिफल सकारात्मक बन्न सक्ने दिन देखिन्छ। व्यवसाय वर्गहरूका लागि दिनको मध्यपछिको समय व्यावसायिक आय आम्दानी पक्षलाई केही सुधार गर्दै बढ्न सक्ने समय हो र तपाईँको काम कार्य व्यावसायिक पक्षमा भएका समस्याहरूलाई आज सुधारेर केही नयाँ सोचका साथ बढ्न सक्ने समय पनि बन्नेछ। आज दिउँसो मध्याह्न पछिको समय चाहिँ तपाईँका लागि केही राम्रो बन्दै जान सक्ने, कारोबारहरूलाई मिलाउँदै बढ्न सक्ने समय छ। मनको चञ्चलतापन पनि हट्दै जान सक्ने समय रहेको छ र पारिवारिक सम्बन्धको पक्षमा कुनै सानातिना बाधा समस्याहरू थिए भने पारिवारिक व्यवहारिक रूपमा एकरूपतापन ल्याउन सक्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि
शङ्काले लङ्का जलाउँछ, त्यसैले शङ्कालाई हटाएर एकअर्काप्रति विश्वास राखेर बढ्नु आवश्यक रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा सुधार गर्दै बढ्न सकिने समय हो। स्वास्थ्यमा सुधार महसुस हुनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्ट ग्रह मङ्गल। ओम अङ्गारकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूले आज काम, कार्य, व्यावसायिक, आर्थिक पक्षहरूमा कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने तपाईँले दिउँसो मध्याह्नसम्मको समय ती निर्णयहरू गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज बिहानीको सुरुवाती समय सकारात्मक हो। मध्याह्नसम्मको समय तपाईँका कुनै पनि अपुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सकिने समय बन्नेछ। आज तपाईँको योजनाहरूलाई अगाडि बढाउन सक्ने समय हो। शुभचिन्तकहरूबाट केही साथ सहयोग पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। कृषि, चौपाया, दोपायाको क्षेत्र सकारात्मक बन्न सक्ने दिन हो। राजनीति, सामाजिक क्षेत्रमा सक्रियतापन बन्न सक्ने, बोली र व्यवहारमा सकारात्मक प्रभाव बन्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि काम कार्यको योजना अनुसार बन्न सक्ने, साथीभाइहरूसँग निकटपन बन्न सक्ने समय रहेको छ। तपाईका काम कार्यहरू तबसम्म असम्भव लाग्छन् जबसम्म त्यो काम सकिँदैन। त्यसैले आफ्नो काम कार्यहरूलाई समयमै पूरा गर्ने कोसिस तपाईँले गर्नुपर्ने देखिन्छ। कृषि, पशुधनको क्षेत्र सकारात्मक रहेको छ। कार्य वातावरणलाई अझ राम्रो बनाउने कोसिस गर्नुहोला। समयको महत्त्वलाई बुझेर अगाडि बढ्नुपर्ने देखिन्छ भने आफ्ना नीति र योजनाहरूलाई अगाडि बढाउने कोसिस गर्नुहोला। अरूको भर पर्दा चाहिँ कतिपय कार्यहरू बिग्रिन सक्छ कि भन्ने कुरा हो। त्यसैले अरूको धेरै पनि भर नपर्नुहोला। आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको काम, कार्य, व्यावसायिक, आर्थिक पक्षमा सामान्य समस्याहरू भने रहन सक्छन्। आर्थिक कारोबार गर्दै हुनुहुन्छ, बिजनेस व्यवसायको क्षेत्रमा कुनै महत्त्वपूर्ण कार्यहरूलाई पुरा गर्दै हुनुहुन्छ भने थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आफैमा आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। त्यस्तो धेरै नराम्रो हुन्छ भन्ने पनि होइन, तर तपाईँले सजग रहँदा ती समस्याहरूलाई सुधार गर्न सकिन्छ। आज पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि भने केही असमझदारीपूर्ण भावनाहरू रहन सक्छन् र प्रेम र वैवाहिक सम्बन्धमा केही शङ्का उपशङ्का बढ्न सक्ने दिन देखिन्छ। विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि पढाइमा अझ जागरुकपन बढाउने कोसिस गर्नुहोला। मन केही चञ्चल रहन सक्छ, केही प्रेसर बढ्न सक्ने समय छ। यी कुराहरूमा सजग रहनुहोस्। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्ट ग्रह बृहस्पति। ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा बिहानको सुरुवाती समय भने मध्यम रहनेछ। तपाईँको कमी कमजोरीमा अरूले आलोचना गर्ने ठाउँ पाउन सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा आफू सजग रहेर बढ्ने कोसिस गर्नुहोला। सोच ठुलो राख्नुहोस्। तपाईँको सोच अनुसारकै जीवन हुँदै जान सक्ने समय बन्नेछ। आज बोली र व्यवहारलाई थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। धेरै कल्पनाहरू मनमा गुन्नुभन्दा पनि व्यवहारिक भएर तपाईँको काम कार्यमा निरन्तर प्रयास गर्दै बढ्नुहुन्छ भने सफलतातिर दिनचर्या ढल्कदै जान सक्ने देखिन्छ। आज धेरै कल्पनाहरू मनमा गुन्नुभन्दा पनि व्यवहारिक भएर निरन्तर प्रयास गर्दै बढ्ने कोसिस गर्नुहोला। कहिले हार नमान्नुहोस्। समय परिस्थिति कहिलेकाहीँ बदलिन सक्छ, तर भोलिका दिनहरूमा अवश्य सफलता मिल्दै जान सक्ने देखिन्छ। आज कुनै पनि वाद विवादित कार्यहरूमा भने अगाडि नसर्नु राम्रो हुनेछ भने समयप्रति जागरुक बनेर बढ्ने कोसिस गर्नुहोला। आर्थिक खर्चका कुरामा बिहानको समय थोरै सजग रहेर बढ्नुपर्ने देखिन्छ। शुभचिन्तकहरूको सरसल्लाह सुझावप्रति ध्यान दिँदाखेरि केही फाइदा पुग्न सक्ने समय हो भने आज केही नराम्रो सङ्गतहरूबाट बचेर बढ्नुपर्ने समय देखिन्छ। व्यवसायी वर्गहरूका लागि कारोबारको क्षेत्रमा केही सुधार हुँदै जान सक्ने समय हो। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि आफैमा हिम्मत, साहस क्रमशः बढ्दै जान सक्ने समय छ। तपाईँको काम, कार्य, व्यावसायिक, आर्थिक पक्षमा कुनै पनि समस्याहरू थिए भने ती समस्याहरूलाई तपाईँले सुधार गर्दै बढ्न सक्ने र केही हौसला प्राप्त गर्दै बढ्न सक्ने समय छ। कारोबारहरूलाई मिलाउन सक्ने, आय इन्कम पक्षलाई पनि अझ सुधार गर्दै बढ्न सकिने समय बन्नेछ। त्यसैले तपाईँले हरेस नखाइकन अगाडि बढ्नु आवश्यक रहेको छ। आज
पारिवारिक सम्बन्धको कुरामा तपाईहरू बीच कुनै पनि समस्याहरू थिए व्यवहारिक कुरामा भने ती कुराहरूलाई मिलाएर बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयता पनि क्रमशः बढ्दै जान सक्ने समय छ। प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि प्रेमीसँग निकटपन बढाउनु आवश्यक छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा सुधार हुँदै जान सक्ने साँझको समयपछि जागरुकपन बढ्न सक्ने समय छ। आज स्वास्थ्यमा सुधार आउनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्ट ग्रह शनि ग्रह। ओम सम शनिश्चराय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव बिहानीको समय सकारात्मक देखिन्छ। आज तपाईको लगनशीलतापनले उपलब्धिको केही स्रोतहरू पहिल्याउन सक्ने समय बन्नेछ। तर धेरै भाग्यमा निर्भर हुनुभन्दा पनि कर्ममा विश्वास गरेर कर्म गरेर बढ्नुपर्ने समय हो। आज आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई तपाईले समयमै पूरा गर्ने कोसिस गर्नुहोला। काम, कार्य, व्यावसायिक, आर्थिक पक्ष सम्बन्धी कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने तपाईका लागि दिउँसो मध्याह्नसम्मको समय सकारात्मक बन्नेछ। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफूभित्र रहेको क्षमताको पहिचान गर्दै सकारात्मक मार्गमा बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय हो। आफ्ना विशेष योजनाहरूलाई थोरै गोप्य राखेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईको काम कार्यको वातावरणलाई सकारात्मक बनाउँदै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज कोही दोस्रो व्यक्तिको जीवनबाट केही सिक्ने अवसर प्राप्त गर्न सक्ने र आफ्नो गल्तीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय पनि बन्नेछ। आज तपाईले आफूलाई सुधार्ने भन्दा पनि आफूभित्र रहेको क्षमताको पहिचान गरेर बढ्नु आवश्यक रहेको छ र साहसिक निर्णय गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। मध्याह्न पछिको समय चाहिँ चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको काम कार्यको पक्षमा त्यस्तो नराम्रो हुन्छ भन्ने चाहिँ होइन, तर सामान्य कारोबारका कुरामा, ऋण लेनदेनका कुरामा तपाईले विशेष विचार पुर्याउनु पर्नेछ। व्यावसायिक आय आम्दानी पक्ष भने मेहनत अनुसार प्रतिफल मिल्दै जान सक्ने समय पनि हो। त्यस्तो आत्तिहाल्नुपर्छ भन्ने चाहिँ होइन। सामान्य दुःख समस्याहरू आउँदैमा नडराउनुहोस्। आत्मबल कायम राखेर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईका सामान्य समस्याहरूले तपाईलाई सजग गराउने र गहिराईतर्फ अगाडि बढाउन सक्ने समय बन्नेछ। आज पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि सानातिना समस्याहरू आइपर्न सक्छन् कि भन्ने दिन हो र प्रेम र वैवाहिक सम्बन्धमा चाहिँ एकअर्काबीच भावनात्मक दूरीलाई घटाएर बढ्न सकिने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा त्यस्तो ठुलो नकारात्मक असर भने देखिँदैन, तर मन केही चञ्चल रहन सक्छ। मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्य पक्ष सामान्य रहनेछ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्ट ग्रह शनि ग्रह। ओम महाकालाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको कुनै पनि महत्त्वकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने समय बन्नेछ। सफलताका लागि केही राम्रो व्यक्तिको साथ सहयोग मार्गदर्शन तपाईका लागि उपयोगी बन्न सक्ने समय हो। केही टाढाका साथीभाइहरूसँग केही सम्पर्क बढ्न सक्ने समय रहेको छ। कतै तपाईको सरसापटमा गएको रकमहरू फिर्ता हुन सक्ने दिन हो, तर आफूले पनि केही प्रयास गर्दै बढ्नुपर्ने समय छ। आँटेका कामहरू सबै पूरा नहुन सक्छन्, तर मनको खिन्नतालाई तपाईले हटाएर सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। आज पूर्ण सन्तुष्टि भने कतै नमिल्न सक्छ कि भन्ने दिन हो। मध्याह्नसम्मको समय तपाईका लागि मध्यम रहनेछ। त्यसैले कुनै व्यावसायिक आर्थिक पक्षहरूमा कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने मध्याह्न पछिको समय शुभ समयमा तपाईले निर्णय गरेर बढ्नु आवश्यक रहेको छ। आज थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। कर्मचारी वर्गहरूका लागि शारीरिकै थकान महसुस गर्न सक्ने समय पनि बन्नेछ र पनि आज तपाईको मध्याह्न पछिको समय केही नयाँ कामको सूचनाहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ। व्यवसायको क्षेत्रमा केही लगानी बढाउनु परे तापनि आज आय इन्कम पक्षलाई क्रमशः सुधार गर्दै जान सक्ने समय हो। साँझको समयपछि तपाईको कारोबारका कुराहरूलाई मिलाएर बढ्नका लागि केही जोस जाँगर क्रमशः बढ्दै जान सक्ने समय रहेको छ। समयले साथ दिने हुँदाखेरि परिस्थिति अनुकूल बन्दै जान सक्ने देखिन्छ। आज वस्तुहरू खरिद बिक्री गर्नका लागि साँझको समयपछि सकारात्मक बन्दै जान सक्ने छ भने आज
शारीरिक आराम र तपाईँको कर्म क्षेत्रमा भएको चुनौती, यी दुवै कुरालाई तपाईँले सन्तुलन कायम राखेर बढ्नुपर्ने समय छ अनि खुसी मिल्दै जान सक्ने देखिन्छ। आज सामान्य कतै गल्ती भइदिए तापनि तपाईँले गल्तीहरूलाई पुनः दोहोऱ्याउने काम चाहिँ नगर्नुहोला। पारिवारिक सम्बन्धको पक्षमा कुनै पनि समस्याहरू थिए भने ती समस्याहरूलाई तपाईँले सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज पारिवारिक वातावरण सकारात्मक बन्दै जान सक्ने, विद्यार्थी वर्गहरूका लागि पढाइमा जोस जाँगर कायम रहन सक्ने समय छ, जोस जाँगर बढ्दै जान सक्ने समय हो भने आज प्रेम र वैवाहिक सम्बन्धमा साथ सहयोगको भावना बन्नेछ भने स्वास्थ्यमा सुधार हुनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्ट ग्रह बृहस्पति। ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ र पनि तपाईँले विशेष दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।